तथा वैशिष्ट्य हुन्छन् र ती त्यस विधाको परिचयका आधार हुन्। त्यसमध्ये कथा बन्नका लागि आवश्यक पर्ने अनिवार्य सामग्री कथा विधाका तत्त्व हुन्। एउटा कथा विभिन्न तत्त्वको अन्वयाश्रित सम्बन्धमा गाँसिएको हुन्छ। कथा साहित्यको एक लोकप्रिय विधा हो। कथामा साहित्यका अन्य विधा जस्तै छुट्टै र आफ्नै विशिष्टता तथा सैद्धान्तिक स्वरूप रहेको छ। साहित्यको आख्यान विधा अन्तर्गत पर्ने कथा सानो आयाम भएको विधा हो। कथात्मक रचना जतिसुकै सानो लेखिए पनि यसको साहित्यिक र विधागत जन्म 19औं शताब्दीमा भएको हो। यिनै विधागत मान्यताको आधारमा अल्जिर 131 जीवन एउटा चलचित्र अल्ट 0218 चलचित्र कथाको विश्लेषण
गर्नु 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 प्रस्तुत अध्ययनको उद्देश्य प्रस्तुत के भन्नु प्रस्तुत अध्ययनको उद्देश्य रहेको छ माया ठकुरीका अन्य साहित्यिक कृति कृतिका विधा सिद्धान्तका आधारमा अध्ययन भए पनि अल्जिरो 133 जीवन एउटा चलचित्र अल्जिरो 218 ल अल्जिरो के भयो अल्जिरो 218 अल्जिरो 218 हो त अब लौ अल्जिरो 218 कस्तो टाइम लाग्यो अल्जिरो 218 ठट्टा चलचित्र कथामा केन्द्रित भएर त्यसको विधा तात्विक अध्ययन नभएको हुनाले प्रस्तुत अध्ययन औचित्यपूर्ण मानिन्छ। दुई अध्ययन विधि प्रस्तुत अध्ययनको समस्यासित सम्बन्धित सामग्रीको अल्जिरो 170 सङ्कलन मूलतः पुस्तकालय कार्यका आधारमा गरिएको छ। यस्ता सामग्रीहरूका प्राथमिक र द्वितीय अल्जिरो 229 द्वितीय गरी दुई किसिमको स्रोत माया ठकुरीद्वारा अल्जिरो 229 द्वारा लिखित जीवन एउटा चलचित्र कथा रहेको छ।
द्वितीयक सामग्रीका रूपमा आधारभूत और 0.29 द्वितीयक सामग्रीका रूपमा आधारभूत सैद्धान्तिक सैद्धान्तिक सामग्रीहरू अनुसन्धात्मक ग्रन्थ अनुसन्धानात्मक ग्रन्थ तथा लेख शोध प्रबन्ध आदि रहेका छन्। सामग्री विश्लेषणमा मूलतः गुणात्मक अनुसन्धान ढाँचा अनुसन्धान ढाँचाको उपयोग गरिएको छ। यसै अन्तर्गत रहेर निगमन पद्धतिका पद्धतिका आधारमा सङ्कलित सामग्रीको 170 सङ्कलित सामग्रीको विश्लेषण गरिएको छ। प्रस्तुत अध्ययनमा निर्धारित समस्याको अवधारणाको अध्ययन गरी सैद्धान्तिक पर्याधार तयार गरिएको छ। कथात्मक रचनायुक्त कथा आख्यान हो। जीवन जगतको कलात्मक अभिव्यक्ति सौन्दर्यपूर्ण भाषाका माध्यमद्वारा विभिन्न विधामा गर्न सकिन्छ। आख्यान चाहिँ त्यस्तो साहित्यिक विधा हो जसमा कुनै यथार्थ
वा काल्पनिक काल्पनिक घटनाको आधारमा घटनाको आधारमा पात्र चरित्रको चित्रण गरी गद्य भाषामा जीवन जगतको कलात्मक अभिव्यक्ति प्रस्तुत गरिन्छ। शर्मा 2055 पृष्ठ 372 आख्यान शब्दले अनेक रूप र कृतिलाई औल्याउँछ। आख्यान भन्नाले कथा र उपन्यासका विविध स्वरूपलाई बुझिन्छ। अन्त आख्यान अन्तर्गत प्रमुख शाखा चित्रण प्रस्तुत गरिन्छ भने कथामा जीवन जगतका आंशिक खण्डको विधिवत व्याख्या विश्लेषण र विवेचना गर्ने आख्यानशास्त्रको विकास भइसकेको छ। आख्यानशास्त्री जेराल्ड प्रिन्सले न्यूरोटोलॉजी द फॉर्म एंड फंक्शन ऑफ नैरेटिव नामक पुस्तकमा
पुस्तकमा आख्यान र यसका सैद्धान्तिक पक्षबारे गहन अध्ययन प्रस्तुत गरेका छन्। कथाका संरचनामा बृहत घटक र तल्ला वा साना तहका घटकहरूलाई लघु वा सूक्ष्म घटक भनिएको छ। यिनै बृहत र सूक्ष्म घटकहरूको सम्मिश्रणबाट आख्यानको निर्माण हुन्छ। नेपाल सन् 2005 पृष्ठ 23 कथाको शाब्दिक अर्थ भन्नु वा बताउनु कस्तो हो। कुनै पनि समाख्यानात्मक कथा शब्दले बोध गराउँदै आएको छ। भारतीय सन्दर्भमा यसको व्युत्पत्ति प्रक्रिया कथा त के हो? कथा एकचोटि होइन, प्रक्रिया कथा कहाँ कथन कहानी रहेको भए तापनि नेपाली साहित्यमा भने
ए अल्जिर 123 अल्जिर 133 कथा अल्जिर 218 कथा शब्द नै परम्परागत र आधुनिक ढङ्ग अल्जिर 170 ढङ्गले ढङ्गका कथाको बोधको लागि सम्मत अघिदेखि नै कथ्य रूपमा कथा भन्ने सर्वसम्मत रूढ भइसकेको छ। शर्मा 2059 पृष्ठ कति 13 लेख्य रूपमा आउनुभन्दा अघिदेखि नै कथ्य रूपमा कथा भन्ने शून्य परम्परा कथा भन्ने अल्जिर 150 कथा भन्ने शून्य परम्परा समाज बनिसकेको थियो। हिजो आज आख्यानात्मक रूपमा विकसित र प्रसिद्ध हुँदै आएको कथा विधाले कथ्य अल्जिर 150 के भएको यो अल्जिर 150 हो त कथ्य श्रव्य कथा भन्दा बढी लेख्य पाठ्य साहित्यिक विधालाई बुझाउँछ। कथाको अध्ययन चिन्तन गर्ने पश्चिमेली अध्येताहरूले कथाको इतिहास खतल गर्ने काममा इटली, रोम,
ग्रीस, इजिप्टका पुराना के हुन्छ इजिप्टका पुराना आख्यानहरूलाई आफ्नो अध्ययनको अध्ययनको आधार बनाएर आधुनिक कथाको श्रृङ्खला खोज्ने कार्य गरेको छ। पूर्वमा वेद, पुराण र महाभारत तथा लोक कथा र नीति कथा आफ्नै सुदीप परम्परा रहेको छ। कथाको परम्परामा भामहरूको व्याख्या तथा व्यापक बाणको हर्ष चारित्रमा आख्यानिका आख्यानीय र 0233 कथा 0218 कथाको चर्चा गरिएको पाइन्छ। यसरी हेर्दा पश्चिमको तुलनामा पूर्वमा कथा परम्परा व्यापक र विस्तृत रहेको देखिन्छ। कथालाई परिभाषित गर्दै